ल अब चाहिँ हामी स्टार्ट गरौँ क्लास। यो केमिकल काइनेटिक्स को लेक्चर नम्बर 4 भयो। यो भन्दा अगाडि हामीले जीरो अर्डर र फर्स्ट अर्डर रिएक्सन पढिसकेका थियौं र जीरो अर्डर को इंटीग्रेटेड रेट इक्वेशन के थियो अलिकति म समराइज गर्दै छु। इंटीग्रेटेड रेट इक्वेशन के थियो AT इक्वल्स टु A0 माइनस KT र यसको हाफ लाइफ के थियो हाफ लाइफ भनेको T हाफ A0 बाइ 2K अथवा यसलाई C0 पनि लेख्न सक्नुहुन्छ अथवा इनिशियल कन्सन्ट्रेसन को टर्ममा C0 बाइ 2K पनि लेख्न सक्नुहुन्छ। सो यहाँबाट हामी के पाइरा छौं हाफ लाइफ जुन छ इनिशियल कन्सन्ट्रेसन सँग डाइरेक्टली प्रोपोर्शनल छ। सो हाफ लाइफ इज डाइरेक्टली प्रोपोर्शनल टु इनिशियल कन्सन्ट्रेसन। हाफ लाइफ इज डाइरेक्टली प्रोपोर्शनल टु इनिशियल कन्सन्ट्रेसन हैन। अब सुन्दै हुनुहुन्छ हैन। र फर्स्ट अर्डर रिएक्सन को लागि n को भ्यालु 1 भयो। यसको लागि मलाई इंटीग्रेटेड रेट इक्वेशन भन्नु त सेम यस्तै छ तर अगाडि चाहिँ ln हुनु पर्यो। सो ln AT इक्वल्स टु ln A0 हैन। A0 भनेको इनिशियल कन्सन्ट्रेसन माइनस KT। अब यसलाई C को टर्ममा पनि लेख्न सक्नुहुन्छ। C भनेको कन्सन्ट्रेसन। सो ln CT इक्वल्स टु ln C0 माइनस KT एउटै कुरा हो। C भनेको कन्सन्ट्रेसन टर्ममा मैले लेखे र हिजो यसको हामीले हाफ लाइफ को एक्सप्रेसन सिकेका थियौं हैन। हाफ लाइफ को एक्सप्रेसन हाफ लाइफ so that is T half कति आको थियो भ्यालु 0.693 by K। यसको मतलब यहाँ फर्स्ट अर्डर रिएक्सन को लागि हाफ लाइफ जुन छ त्यो चाहिँ इनिशियल कन्सन्ट्रेसन सँग डिपेन्ड गर्दैन। यो कुराहरु यस इनिशियल कन्सन्ट्रेसन सँग इन्डिपेन्डेन्ट हुन्छ। सो यति कुरा हामीले गरेका थियौं र यसको डिफरेन्ट इक्वेशन्सहरु पनि लग को फर्ममा अथवा नेचुरल लगमा कसरी कन्भर्ट गर्ने अथवा नेचुरल लगमा छ भने त्यसलाई यो लग टु द बेस 10 मा कसरी कन्भर्ट गर्ने यी सबै कुराहरु हिजोको क्लासमा हामीले गरेका थियौं। ठीक छ हैन। अब चाहिँ हामीले यहाँ डिग्री अफ डिसोसिएसन को बारेमा पढ्छौं। डिग्री अफ डिसोसिएसन र फर्स्ट अर्डर रिएक्सन को लागि एउटा फर्मुला हामीले यो पनि लेखेका थियौं हैन। CT इक्वल्स टु C0 e को पावर माइनस KT यो फर्मुला पनि लेखेका थियौं हिजो याद छ। अब CT को फर्ममा लेख्नु कि त AT को फर्ममा लेख्नुस्। सो AT इक्वल्स टु A0 e को पावर माइनस KT यो फर्मुला हामीले डिराइभ गरेका थियौं हिजो। अब हामी डिग्री अफ डिसोसिएसन को बारेमा कुरा गर्छौं। डिग्री अफ डिसोसिएसन। अब डिग्री अफ डिसोसिएसन भनेको के हो भने यसलाई अल्फा ले हामी डिनोट गर्छौं। डिग्री अफ डिसोसिएसन भनेको के हो भने अब कति रिएक्टेन्ट अथवा रिएक्टेन्ट को कति पार्ट चाहिँ प्रोडक्टमा कन्भर्ट भयो त्यसलाई चाहिँ हामी डिग्री अफ डिसोसिएसन भन्छौं। रिएक्टेन्ट को कति पार्ट प्रोडक्टमा कन्भर्ट भयो। एउटा मैले हाइपोथेटिकल रिएक्सन माने मानौं A ले चाहिँ B दिइराछ A ले चाहिँ B दिइराछ। व्हेन टाइम T इक्वल्स टु 0 यसको मतलब जब रिएक्सन स्टार्ट भएको छैन त्यतिबेला मानौं A को कन्सन्ट्रेसन छ A0 अथवा C0 मैले C0 माने A को इनिशियल कन्सन्ट्रेसन छ C0 त्यतिबेला B चाहिँ फर्म भएको हुँदैन B को कन्सन्ट्रेसन भयो 0 एट अ टाइम T इक्वल्स टु T कुनै पनि जब रिएक्सन अगाडि प्रोसिड हुँदाखेरि एट अ टाइम T इक्वल्स टु T अब A को कन्सन्ट्रेसन त केही न केही अमाउन्टले घट्छ कि घट्दैन घट्छ। मानौं एट अ टाइम T इज इक्वल टु T यसको कन्सन्ट्रेसन भयो CT र CT भनेको C0 माइनस X भयो र यो X भनेको चाहिँ अमाउन्ट अफ रिएक्टेन्ट जुन चाहिँ प्रोडक्टमा कन्भर्ट भयो। अमाउन्ट अफ रिएक्टेन्ट जुन चाहिँ प्रोडक्टमा कन्भर्ट भयो र यो CT जुन छ दिस CT इज लेस देन C0 किनकि रिएक्टेन्ट को केही अमाउन्ट सम अमाउन्ट प्रोडक्टमा कन्भर्ट भइसकेको छ। CT इज द कन्सन्ट्रेसन अफ रिएक्टेन्ट एट अ टाइम T and C0 is the concentration of reactant when reaction starts that is at a time T equals to 0. So stoichiometry के भन्दै छ भने A को 1 पार्टले B को 1 पार्ट दिने हो। अब A को X अमाउन्ट चाहिँ यदि रिएक्सनमा पार्टिसिपेट भयो भने B को पनि X अमाउन्ट बन्यो र यहाँ डिग्री अफ डिसोसिएसन भन्नाले डिग्री अफ डिसोसिएसन अल्फा को मिनिङ हुन्छ
कति डिसोसिएट भयो कति पार्ट डिसोसिएट भयो त x पार्ट डिसोसिएट भयो अपन इनिशियल कन्सन्ट्रेसन त्यो भनेको c नट सो x अपन c नट लाई हामी चाहिँ के भन्छौं त डिग्री अफ डिसोसिएसन भन्छौं डिग्री अफ डिसोसिएसन सो कति पार्ट चाहिँ डिसोसिएट भयो डिग्री अफ डिसोसिएसन अब जीरो अर्डर रिएक्सन को लागि हामी डिग्री अफ डिसोसिएसन सिक्यौं सो अल्फा फर जीरो अर्डर रिएक्सन जीरो अर्डर रिएक्सन को लागि अल्फा सिक्नु पर्यो सो जीरो अर्डर रिएक्सन को लागि इंटीग्रेटेड रेट इक्वेशन भन्नु त माथि मैले लेख्या छ at equals to a naught minus kt अथवा ct equals to c naught minus kt पनि लेख्न सक्यो हैन ल ठीक छ ct भनेको यो ct is the concentration at a time t and c naught is the concentration at a time t equals to 0 c naught is the initial concentration and ct is the concentration at a time t सो यो इक्वेसन हामी युज गर्न सक्छौं सो जीरो अर्डर रिएक्सन को लागि डिग्री अफ डिसोसिएसन यदि सिक्नु पर्यो भने सो पहिला इंटीग्रेटेड रेट इक्वेसन लेख्नुस् ct equals to c naught minus kt हामी भन्न सक्छौं हैन ठीक छ अब यो ct भनेको कन्सन्ट्रेसन एट टाइम t सो t टाइम जब पास हुन्छ त कन्सन्ट्रेसन के हुन्छ त घट्छ त कति हुन्छ यो कन्सन्ट्रेसन इनिशियल कन्सन्ट्रेसन माइनस x हुन्छ र यो हुने भो c नट माइनस kt ct को ठाउँमा हामी c नट माइनस x लेख्न सक्छौं ct इज द कन्सन्ट्रेसन एट टाइम t र जब टाइम प्रोसिड भयो त कन्सन्ट्रेसन घट्यो त कतिले घट्यो त c नट माइनस x भयो त्यसपछिको कन्सन्ट्रेसन सो एट टाइम t द कन्सन्ट्रेसन इज c नट माइनस x अब हामीलाई के चाहिन्छ अल्फा निकाल्नु पर्यो भने x by c नट निकाल्नु पर्यो सो x by c नट मलाई चाहिन्छ त दुईतिर मैले के गरे c नट ले डिवाइड गरिदिए दुईतिर मैले c नट ले डिवाइड गरिदिए c नट ले डिवाइड गर्दा c नट अपन c नट भनेको 1 x by c नट equals to 1 minus kt by c नट ओके हैन सो अब दुईतिरबाट यो 1 र 1 क्यान्सल भयो माइनस साइन पनि क्यान्सल भयो सो x by c नट equals to kt by c नट र यो x by c नट भनेको के हो त डिग्री अफ डिसोसिएसन हो सो फर जीरो अर्डर रिएक्सन डिग्री अफ डिसोसिएसन इज kt by c नट यो जुन मैले स्लाइड्सहरु पठाउँछु त्यसमा चाहिँ यो कुराहरु हुन्छ नेपाली किताबमा चाहिँ यो छैन डिग्री अफ डिसोसिएसन छैन इन्डियन किताबहरुमा छ सो पढ्दाखेरि नझुक्योस् भनेर मैले बताइदिएको अब फर्स्ट अर्डर रिएक्सन को पनि डिग्री अफ डिसोसिएसन लेख्नुस् सो अल्फा फर फर्स्ट अर्डर अल्फा फर फर्स्ट अर्डर रिएक्सन सो फर्स्ट अर्डर रिएक्सन को लागि पनि अब डिग्री अफ डिसोसिएसन अल्फा चाहिँ सिक्नु पर्यो फर्स्ट अर्डर रिएक्सन को लागि पनि डिग्री अफ डिसोसिएसन अल्फा सिक्नु पर्यो सो यसको लागि इंटीग्रेटेड रेट इक्वेसन युज गर्नु पर्यो यसको लागि इंटीग्रेटेड रेट इक्वेसन युज गर्नु पर्यो एकछिन है सो फर्स्ट अर्डर रिएक्सन को लागि इंटीग्रेटेड रेट इक्वेसन हामीसँग के छ त सिम्पल खालको युज गरौँ ct equals to c naught e को पावर माइनस kt सो ct equals to c naught e को पावर माइनस kt यो हामी लेख्न सक्छौं हैन अब ct is the concentration at time t सो ct को ठाउँमा म के लेख्न सक्छु त c naught minus x लेख्न सक्छु equals to c naught e को पावर माइनस kt लेख्न सकिन्छ अब मलाई x by c naught चाहियो त मैले दुईतिर के गरे c naught ले डिवाइड गरे सो c naught minus x अपन c naught equals to c naught e को पावर माइनस kt यहाँ पनि मैले c naught ले डिवाइड गरे सो अब यसलाई सेपरेट गर्नुस् c naught by c naught भनेको 1 सो x by c naught हुने भो equals to यो c naught र यो c naught क्यान्सल हुने भो सो e को पावर माइनस kt हुने भो बुझ्दै हुनुहुन्छ हेलो यस सर बुझ्दै छम ओके सो x by c naught को ठाउँमा म के लेख्न सक्छु त अल्फा लेख्न सक्छु सो 1 minus अल्फा equals to e को पावर माइनस kt भयो सो अल्फा equals to
1 minus e को power minus kt. So first order reaction को लागि degree of dissociation alpha हुन्छ 1 minus e को power minus kt. So कहिले काहीँ अब इन्डियन किताबबाट क्वेशनहरु गर्दाखेरि क्याल्कुलेट डिग्री अफ डिसोसिएसन भनेर नि क्वेशनले कहिले काहीँ सोधिरा हुन्छ, त्यति बेला चाहिँ झुक्किनु भएन. सो जे पार्ट सोध्छ यसरी चाहिँ गर्न सक्नुहुन्छ. सो जीरो अर्डर म्याक्सिमम क्वेशन्सहरु जीरो अर्डर र फर्स्ट अर्डर रिएक्सन्सबाट सोधिने हो. सो म्याक्सिमम क्वेशन्सहरु जीरो अर्डर र फर्स्ट अर्डर रिएक्सनबाट सोधिन्छ. ठीक छ. अब हामी सेकेन्ड अर्डर रिएक्सनतिर लाग्छौं. अब हामी सेकेन्ड अर्डर रिएक्सनतिर लाग्छौं र त्यसपछि हामी जनरल अर्डर रिएक्सनतिर नि लाग्छौं. अब जनरल अर्डर रिएक्सन भनेको अब कति अर्डर याद गर्ने, फर्स्ट अर्डर म्याक्सिमम क्वेशन जीरो एन्ड फर्स्ट अर्डरबाट आउँछ, नझुक्किनु होला. म्याक्सिमम क्वेशन जीरो एन्ड फर्स्ट अर्डरबाट आउँछ. ल अब चाहिँ हामी सेकेन्ड अर्डर रिएक्सन तिर लागौं. सेकेन्ड अर्डर रिएक्सनको इन्टिग्रेटेड रेट इक्वेसन हामी कसरी झिक्ने त? सेकेन्ड अर्डर रिएक्सन. अब सेकेन्ड अर्डर रिएक्सन भइसकेपछि n को भ्यालु 2 भयो. अब गर्ने तरिका त्यही हो, इन्टिग्रेसन गरेरै गर्ने. मानौ एउटा मैले हाइपोथेटिकल रिएक्सन लिए, a ले b दिइराछ. when time t equals to 0 a को कन्सन्ट्रेसन कति थियो मैले माने c0, त्यति बेला b चाहिँ फर्म भएको हुँदैन. एन्ड when time t equals to t, जब टाइम t equals to t भयो त्यति बेला चाहिँ मानौं a को कन्सन्ट्रेसन भयो ct र ct को ठाउँमा हामी लेख्न सक्छौं c0 minus x र b को कति अमाउन्ट फर्म भयो त? b को x अमाउन्ट चाहिँ फर्म भयो. अब डिफरेन्शियल रेट लले के भन्छ त? अकॉर्डिङ टु डिफरेन्शियल रेट ल, अकॉर्डिङ टु डिफरेन्शियल रेट लॉ. सो अकॉर्डिंग टू डिफरेंशियल रेट लॉ, सो रेट भनेर हामी के लेख्न सक्छौं? रेट इज इक्वल्स टु माइनस चेन्ज इन कन्सन्ट्रेसन अफ a अपन dt र यो भनेको माइनस dc अपन dt पनि लेख्न सक्छौं हैन. c स्ट्यान्ड्स फर कन्सन्ट्रेसन, c स्ट्यान्ड्स फर कन्सन्ट्रेसन. दुईटै कुरा एउटै हो, यसरी हामी लेख्न सक्छौं. र रेट लॉ अनुसार अकॉर्डिंग टु रेट लॉ अनुसार हामी रेट कसरी लेख्न सक्छौं? रेट इज इक्वल्स टु कसरी लेख्न सक्ने भन त? कन्सन्ट्रेसन अफ रिएक्टेन्ट को कन्सन्ट्रेसन हैन. रेट इज इक्वल्स टु k टाइम्स कन्सन्ट्रेसन अफ रिएक्टेन्ट को पावर कति? 2 हैन. सेकेन्ड अर्डर रिएक्सन भइसकेपछि पावर मैले 2 लिए, अथवा यसलाई kc को पावर 2 पनि लेख्न सक्नुहुन्छ. यसलाई इक्वेसन 1 मान्नु, यसलाई इक्वेसन 2 मान्नु. दुईटैले रेट दिइराछ, सो दुईटैलाई हामी इक्वेट गर्न सक्छौं. दुईटै इक्वेसनले रेट दिइराछ, सो दुईटैलाई हामी इक्वेट गर्न सक्छौं. सो यसलाई इक्वेट गर्दाखेरि इक्वेट गर्दाखेरि माइनस dc by dt equals to kc square लेख्न सकिन्छ कि सकिदैन? यो भन्नु यो लेख्न सकिन्छ? हजुर सर, यो लेख्न सकिन्छ. अब दुईटै इक्वेसनले यस थ्यांक यू. दुईटै इक्वेसनले रेट दिन्छ, त्यसैले दुईटैलाई हामी इक्वेट गर्न सक्छौं. अब चाहिँ के गर्नु? भेरिएबलहरुलाई यताउता गर्नु. सो माइनस dc अपन c स्क्वायर मैले गरे, किनकि dc छ भने त्यहाँ dc भइसक्यो, जो डिफरेन्शियल c हो, त मैले c को टर्मलाई लेफ्ट ह्यान्ड साइड मुनि ल्याए, अनि यता चाहिँ k dt चाहिँ हुने भयो. अब यो डेरिभेटिभलाई हटाउनको लागि हामी इन्टिग्रेसन युज गर्छौं. अब यसलाई इन्टिग्रेट गर्नु पर्यो. अब यो इक्वेसनलाई इन्टिग्रेट गर्नु, माइनस साइन त अगाडि नै हुने भयो. अब इन्टिग्रेट गर्नु पर्यो. टाइम कहाँदेखि कहाँ भ्यारी भइराछ? टाइम हाम्रो 0 देखि t भ्यारी भइराछ, र टाइम 0 देखि t भ्यारी हुँदाखेरि कन्सन्ट्रेसन कहाँदेखि कहाँ भ्यारी भइराछ? c0 देखि ct. c0 देखि ct इज द कन्सन्ट्रेसन एट एनी टाइम t. सो यो जुन मैले लेखेको छु नि, यो c0 minus x, यो c0 माइनस x भनेकै ct हो, कन्सन्ट्रेसन एट टाइम t. सो अब यहाँ केमिस्ट्री सिद्धिन्छ, यहाँबाट म्याथ स्टार्ट हुन्छ. अब यसलाई कसरी गर्ने? त c को पावर -2 भयो dc. सो c0 देखि ct इक्वल्स टु k लाई बाहिर लिन सकिन्छ 0 देखि t. हजुर भन्नु सर, हामीले कतिखेर त्यो इन्टिग्रेट गर्ने हो?
अब हामी इन्टिग्रेटेड रेट इक्वेसन झिक्दै छौं अब डेरिभेटिभलाई हटाउँदाखेरि हैन डिफरेन्शियल साइनलाई हटाउँदाखेरि हामीले इन्टिग्रेसन युज गर्नुपर्छ त्यहाँ डीसी छ डीटी छ अब यिनीहरुलाई हटाउनको लागि हामी जीरो अर्डरमा नि यही काम गर्यौं फर्स्ट अर्डरमा नि यही काम गर्यौं सेकेन्ड अर्डरमा पनि यही काम गर्दै छौं हैन बुझ्दै हुनुहुन्छ हजुर सर सजिलो हुन्छ अनि सबै अर्डरमा हामी यही काम गरिरा छौं ठीक छ सो अब यसको इन्टिग्रेसन कति हुन्छ इन्टिग्रेसन अफ x को पावर n dx कति हुन्छ भन्नु त x को पावर n + 1 अपन n + 1 हुन्छ हैन -1 यस तो यो माइनस चाहिँ अगाडि हुने भो अब चाहिँ यसको इन्टिग्रेसन कति हुन्छ c को पावर -2 + 1 तल पनि -2 + 1 हो सर र लिमिट कहाँदेखि कहाँ पुट गर्ने c0 देखि ct र यो भयो हाम्रो kt - 0 ठीक छ अब हेर्नुस् यो तल चाहिँ -1 आइराछ यो तल चाहिँ -1 आइराछ सो माइनस तलको -1 र अगाडिको यो माइनस माइनस मिलेर प्लस हुने भो सो हामी लेख्न सक्छौं c को पावर -1 c0 देखि ct = kt अब यो भनेको 1/c यो भनेको c0 देखि ct = kt अब लिमिट पुट गर्नुस् 1/ct minus 1/c0 equals to kt so यही चाहिँ एक्सप्रेसन हामीले झिक्यौं so this is the expression so second order reaction को लागि integrated rate equation चाहिँ के हुन्छ त 1/ct equals to 1/c0 equals to kt so this is the integrated rate equation कहिले काहीँ एक्जाममा यही इक्वेसन दिएर सोध्न सक्छ कि यो चाहिँ कुन अर्डर अफ रिएक्सन को लागि भ्यालिड छ त यो इक्वेसन त भन्नु पर्यो यो सेकेन्ड अर्डर को लागि भ्यालिड छ भनेर भन्नु पर्यो एनी कन्फ्युजन नो सर ल अब यसको हाफ लाइफ क्याल्कुलेट गरौँ यो चाहिँ हाम्रो इक्वेसन भयो अब हाफ लाइफ फर सेकेन्ड अर्डर रिएक्सन सेकेन्ड अर्डर रिएक्सन को लागि हाफ लाइफ क्याल्कुलेट गर्नु पर्यो सो के गर्नु पर्दैन यो माथिको जुन इक्वेसन छ नि माथिको जुन इक्वेसन जहाँ t छ t को ठाउँमा t हाफ युज गर्नु पर्यो र जहाँ ct छ ct को ठाउँमा c0/2 युज गर्नु पर्यो हिजो जस्तै ट्रिक हैन अब हाफ लाइफ भनेको के हो जब टाइमलाई हामी t हाफ भन्छौं कुन बेला जब कन्सन्ट्रेसन इनिशियल कन्सन्ट्रेसन को हाफ भइदिन्छ हो हैन इनिशियल कन्सन्ट्रेसन को हाफ हुँदाखेरि जब कुनै पनि रिएक्सनमा अब सुरुमा तपाईले सपोज त्यसको कन्सन्ट्रेसन लिनुभयो 10 मोलार अब बिस्तारै बिस्तारै रिएक्टेन्ट त प्रोडक्टमा कन्भर्ट हुँदै जान्छ सो बिस्तारै बिस्तारै त्यसको कन्सन्ट्रेसन पनि घट्दै जान्छ सो 10 मोलार बाट घटेर 5 मोलार सम्म आइपुग्दा जति टाइम लाग्यो त्यसलाई नि हामी टी हाफ भन्छौं सो इन्टिग्रेटेड अब सेकेन्ड अर्डर को लागि इक्वेसन माथि हामीले डिराइभ गरिसकेका छौं अब यसको लागि टी हाफ निकाल्नु पर्यो भने यही इक्वेसन को मद्दत लिनु पर्यो so t half equals to ये माथिको इक्वेसनमा so t half equals to 1/k र ct को ठाउँमा के लेख्न सकिन्छ c0/2 minus 1/c0 लेख्न सकिन्छ यो so यो भयो 1/k अब यो माथि पल्टिदाखेरि 2/c0 हुन्छ यो 1/c0 हुन्छ so this is the expression for half life of second order reaction so this is the expression of half life for second order reaction so यसलाई अझै अलिकति चिटिक्क पारेर लेख्दाखेरि 1/c0 कमन लिनुस् 1/c0 कमन लेख्दाखेरि 1/k times c0 यो भयो 2 - 1 so t half equals to 2 - 1 भनेको 1 so 1/k times c0 आयो हैन र यहाँबाट हामी के हेर्न सक्छौं भने यो t half जुन छ इनिशियल कन्सन्ट्रेसन सँग इन्भर्सली प्रोपोर्शनल छ हो हैन भेरी भेरी इम्पोर्टेन्ट रिजल्ट
यहीबाट सोधिन्छ सो अब मलाई भन्नु फर्स्ट जीरो अर्डर रिएक्सनमा जीरो अर्डर रिएक्सनमा जीरो अर्डर रिएक्सनमा टी हाफ चाहिँ इनिशियल कन्सन्ट्रेसन सँग के थियो भन त डाइरेक्टली प्रोपोर्शनल यस फर्स्ट अर्डर रिएक्सनमा के थियो नो डिपेंडेंट स्टेप फर्स्ट अर्डर रिएक्सनमा टी हाफ के थियो टी हाफ independent sir independent of initial concentration very good टी हाफ independent of initial concentration independent of C naught मैले लेख्थे इनिशियल कन्सन्ट्रेसन हैन तर सेकेन्ड अर्डर रिएक्सनमा के भयो inversely भयो sir yes so T half is inversely proportional to initial concentration so यो पोइन्टहरु चाहिँ दिमागमा राख्नु होला एक दुई चोटी पढ्नु याद आउँछ यसरी हामी गर्न सक्छौं अब एक्जाममा चाहिँ जीरो अर्डर फर्स्ट अर्डरबाट म्याक्सिमम क्वेशन आउँछ अलिकति गाह्रै बनाउन खोजेको छ भने सेकेन्ड अर्डरबाट दिने हो तर यो अर्डर त थर्ड अर्डर फोर्थ अर्डर फिफ्थ अर्डर जुनसुकै रिएक्सन्स अब हायर क्लासमा जानु भयो भने अब केमिस्ट्री लिएरै पीएचडी गर्छु भनेपछि त त्यो नि केमिकल काइनेटिक्स नै मेजर पोर्सन लिइसकेपछि त 10th अर्डर रिएक्सन 11th अर्डर रिएक्सन 12th अर्डर रिएक्सन्सहरु पनि पढ्नु पर्ने अवस्था आउँछ तर यो लेभलमा चाहिँ हामीले धेरै पढ्नु पर्दैन जीरो अर्डर फर्स्ट अर्डरको क्वेशन्सहरु प्र्याक्टिस गर्नु मजाले त्यहीबाट क्वेशन्सहरु फसिरहन्छ केमिकल काइनेटिक्स कुनै खासै गाह्रो च्याप्टर छैन सजिलो च्याप्टर हो अब चाहिँ हामी हजुर अहिले यो स्लाइड पठाइदिन्छु म ग्रुपमा अनि यो सार्दा भइहालिन्छ नि अहिले बुझ्नु मात्रै यो ग्रुपमा म अहिले पठाउँछु सो अहिले बुझ्नु मात्रै के सार्नु पर्ने छ सीताजी सर लास्ट हो ल सार्नु nth order reaction कसरी निकाल्ने गर्ने तरिका त्यही हो मानौं ए ले बी दिइरा छ हाइपोथेटिकल रिएक्सन when time t equals to 0 a को इनिशियल कन्सन्ट्रेसन मैले माने c नॉट त्यतिबेला b फर्म हुँदैन b हुन्छ 0 जब टाइम t equals to t भयो त्यतिबेला a को कन्सन्ट्रेसन मानौं के अमाउन्टले घट्यो यसलाई मैले ct लेखे यो भनेको c नॉट माइनस x भयो a को x अमाउन्ट चाहिँ रिएक्सनमा पार्टिसिपेट गर्यो भन्नु बुझ्नु न a को x अमाउन्ट चाहिँ रिएक्सनमा पार्टिसिपेट भयो त रिमेनिङ कति बच्यो त इनिशियल माइनस x र टाइम t इक्वल्स टु t मा b कति बन्यो त यो पनि x बन्यो सो अकॉर्डिङ टु डिफरेन्शियल सो डिफरेन्शियल रेट इक्वेसन गर्ने तरिका सेम है माथि पनि हामी अकॉर्डिङ टु डिफरेन्शियल रेट ल त्यसपछि अकॉर्डिङ टु रेट ल गरेका छौं नि त्यही अनुसार गर्ने हो सो डिफरेन्शियल रेट ल अनुसार हामी रेट कसरी लेख्न सक्छौं रेट इज इक्वल्स टु माइनस रेट अफ चेन्ज अफ कन्सन्ट्रेसन र माइनस किन लिम किनकि रिएक्टेन्टको कन्सन्ट्रेसन समयको साथ घट्दै छ एलआई रेट अफ चेन्ज अफ कन्सन्ट्रेसन अफ ए पनि भन्न सक्नुहुन्छ सी स्ट्यान्ड्स फर कन्सन्ट्रेसन अब अर्को रेट ल अनुसार पनि रेट हामी लेख्न सक्छौं यो इक्वेसन 1 भयो अगेन हामी रेट लेख्न सक्छौं अकॉर्डिङ टु रेट ल सो रेट इक्वल्स टु k टाइम्स concentration of a को पावर n अथवा k टाइम्स अब यसलाई हामी c नि लेख्न सक्छौं c स्ट्यान्ड्स फर कन्सन्ट्रेसन k c को पावर n हामीले लेख्यौं अब यो दुईटै रेट नै हो सो दुईटैलाई इक्वेट गर्न सकिन्छ इक्वेटिङ 1 and 2 लाई इक्वेट गर्नुस् सो हामी लेख्न सक्छौं dc अपन dt equals to k c को पावर n यति लेख्न सक्छौं हैन अब फेरि टर्महरुलाई चेन्ज गर्नुस्
माइनस डीसी बाई यहाँ सी को पावर एन हुने भयो यता चाहिँ के डिटी हुने भयो अब इन्टिग्रेट गर्नु पर्यो यसलाई कहाँदेखि कहाँ इन्टिग्रेट गर्ने टाइम कहाँदेखि कहाँ भ्यारी भइरहेछ 0 देखि टी र कन्सन्ट्रेसन कहाँदेखि कहाँ भ्यारी भइरहेछ सी नट देखि सिटी भ्यारी भइरहेछ हैन अब यसको फर्मुला के हुन्छ सी को पावर एन लाई माथि लानुस् सी को पावर माइनस एन यो भयो डीसी यहाँ भयो सी नट यहाँ भयो सिटी इक्वल्स टु के अनि यो भयो हाम्रो टी भयो 0 टु टी यसरी गर्नुस् अब यसको फर्मुला के हुन्छ थाहा छ होला हैन एक्स को पावर एन डीएक्स छ भने यसको इन्टिग्रेसन कति हुन्छ एक्स को पावर एन प्लस 1 अपन एन प्लस 1 हो सर हो यही फर्मुला युज हुन्छ सो सी को पावर माइनस एन प्लस 1 तल पनि माइनस एन प्लस 1 र लिमिट पुट गर्नु पर्यो सी नट देखि सिटी सम्म र भयो यो ए र यो भयो टी माइनस 0 ठीक छ अब के गर्नु अब यो माइनस साइनलाई हटाउनु छ मलाई त मैले के गरे यहाँ माइनस कमन लिए यहाँ तल माइनस कमन लिए सो यहाँ माइनस छँदैछ अब 1 माइनस एन को फर्ममा म लेख्न खोजिरहेको छु माथि अब एकछिन ल तललाई चाहिँ हटाम माइनसलाई हटाम सो माथि चाहिँ कति छ त 1 माइनस एन छ माथि र मैले तल माइनस कमन लिँदाखेरि कति भयो त एन माइनस 1 भयो हैन र यो सी नट देखि सिटी भयो यो चाहिँ केटी भयो अब यो माइनस र यो माइनस मिलेर के भयो त प्लस भयो माइनस माइनस प्लस र यो तलको टर्मलाई म अगाडि ल्याउन सकिन्छु सो 1 माइनस एन मैले लेखे 1 माइनस एन मैले लेखे सो एन माइनस 1 को फर्ममा छ त माथि पनि एन माइनस 1 को फर्ममै सजाउनुस् यसलाई म चाहिँ के गर्छु त्यहाँ माइनस कमन लिन्छु माथि माइनस कमन लिँदाखेरि एन प्लस एन प्लस 1 एकछिन एन माइनस 1 हुन्छ माइनस एन माइनस माइनस प्लस यति लेख्न पाइयो माथि पनि मैले कमन लिए सी नट देखि सिटी इक्वल्स टु केटी 1 अपन एन माइनस 1 अब यसलाई चाहिँ म यसरी लेख्न सक्छु 1 अपन सी को पावर एन माइनस 1 अब चाहिँ लिमिट पुट गर्नुहोस् सी नट देखि सिटी इक्वल्स टु केटी बुझ्दै हुनुहुन्छ हेलो हो सर हो ओके सो यसलाई चाहिँ हामी 1 बाई एन माइनस 1 अब लिमिट पुट गर्नुहोस् सो 1 अपन सी को ठाउँमा सिटी अनि पावर चाहिँ एन माइनस 1 माइनस 1 अपन सी को ठाउँमा सी नट पावर चाहिँ एन माइनस 1 इक्वल्स टु केटी सो यो जुन छ यो एक्सप्रेसन जुन छ यो चाहिँ nth अर्डर रिएक्सनको इक्वेसन हो यो nth अर्डर कुनै पनि रिएक्सनले nth अर्डर काइनेटिक्स यदि फलो गरिरहेछ भने यो हामी लेख्न सक्छौं अब n इक्वल्स टु 2 हाल्नुस् त्यसलाई चेक गर्नुस् त यसलाई चेक गर्नुस् यो निकालेको फर्मुला सही छ कि छैन 4n इक्वल्स टु 2 दैट इज सेकेन्ड अर्डर रिएक्सनको लागि सो सेकेन्ड अर्डर रिएक्सनको लागि चेक गर्नुस् त यो भयो 1 अपन 2 माइनस 1 यो भयो 1 अपन सिटी को पावर 2 माइनस 1 माइनस 1 अपन सी नट को पावर 2 माइनस 1 इक्वल्स टु केटी हो कि हैन हो सर या सिटी को पावर 1 भयो सी नट को पावर पनि 1 भयो केटी ये एक्सप्रेसन छ क्या थियौं हामी लेख्छिन अगाडि हजुर सर हजुर यस सो जेस हामीले माथि डिराइभ गरेको फर्मुला राइट छ माथि डिराइभ गरेको फर्मुला राइट छ सो यो फर्मुला हामीले युज गर्नुपर्छ
यो फर्मुला हामीले युज गर्नुपर्छ र अब nth अर्डर रियाक्सनको लागि हाफ लाइफ निकालौं हैन अब माथिको जुन इक्वेसन छ अब हाफ लाइफ क्याल्कुलेट गरौँ फर nth अर्डर रियाक्सन हाफ लाइफ फर nth अर्डर रियाक्सन nth अर्डर रियाक्सनको लागि हाफ लाइफ केही गर्नु पर्दैन यो माथि जुन इक्वेसन झिक्नु भएको छ यही इक्वेसनलाई चलाउनु पर्यो सो इक्वेसन हाम्रो के हो kt इक्वल्स टु 1/n-1 ब्र्याकेट 1/ct को पावर n-1 माइनस 1/c0 को पावर n-1 ये इक्वेसन लेख्नु पर्यो सो ये इक्वेसन लेखे मैले nth अर्डर को लागि सो वी हैव जुन इक्वेसन हुन्छ त्यसलाई नै चलाएर हाफ लाइफ निकाल्नु पर्ने हुन्छ सो वी हैव हामीसँग फर्मुला छ kt इक्वल्स टु भर्खर झिकेको फर्मुला 1/ct को पावर n-1 माइनस 1/c0 को पावर n-1 लेख्न सकिन्छ यसरी अब हाफ लाइफ निकाल्नु छ त टाइम हुन्छ हाफ लाइफ t हुन्छ t हाफ कुन बेला जब कन्सन्ट्रेसन इनिशियल को हाफ भइदिन्छ हैन सो प्रब्लम भयो सल्भ t को ठाउँमा t हाफ लेख्नुस् ct को ठाउँमा c0/2 लेख्नुस् ct इज द कन्सन्ट्रेसन रिमेन्ड एट टाइम t कन्सन्ट्रेसन रिमेन्ड है x पार्ट पार्टिसिपेट भइसकेपछि c0 माइनस x भनेको ct हो कन्सन्ट्रेसन रिमेन्ड अब यहाँ t हाफ निकाल्नुस् अब पुट गर्नुस् त भ्यालु अब माथि यही कुरा पुट गर्नुस् सो k इन्टु t हाफ इक्वल्स टु 1/n-1 ब्र्याकेट 1/ अब ct को ठाउँमा के लेख्न सकिन्छ c0/2 को पावर n-1 माइनस 1/c0 को पावर n-1 लेख्न सकिन्छ अब एक्सप्रेसन झिक्नु त अब यसलाई चाहिँ के लेख्न सकियो सो k इन्टु t हाफ 1/n-1 अब यसलाई सल्भ गर्नुस् त सो 2 को पावर यसलाई सल्भ गर्दाखेरि पल्टिन्छ 2 को पावर n-1 अपन c0 को पावर n-1 माइनस 1/c0 को पावर n-1 हैन हजुर सर हजुर therefore t half equals to 1/n-1 र k पनि यही मल्टिप्लाई मैले गरिदिए इक्वल्स टु 2 को पावर n-1 अपन c0 को पावर n-1 माइनस 1/c0 को पावर n-1 so this is the half life equation for nth order reaction so this is the half life equation for nth order reaction so यहाँबाट एउटा अझै काम गर्न सक्नुहुन्छ तपाई यो 1/c0 को पावर n-1 लाई चाहिँ कमन लिनुस् so t half equals to 1/n-1 times k into 1/c0 को पावर n-1 लिँदाखेरि के भयो त 2 को पावर n-1 माइनस 1 भयो हो यहाँ हामी के हेर्दै छौं यो सबै कन्स्ट्यान्ट हो 2 को पावर n-1 र -1 पनि कन्स्ट्यान्ट हो यहाँ हामी के पाइरा छौं त t हाफ जुन छ इन्भर्सली प्रोपोर्शनल टु c0 को कन्सन्ट्रेसन n-1 सो यो दिमागमा राख्नु भयो भने धेरै प्रब्लम सल्भ हुन्छ जनरल इक्वेसन यहाँबाट हाफ लाइफ को निकाल्न सजिलो हुन्छ हाफ लाइफ को निकाल्न सजिलो हुन्छ चेक गर्नु नि त ल चेक गर्नु फर फर्स्ट अर्डर पहिला 0 अर्डर देखि निकालौं फर 0 अर्डर रियाक्सन फर 0 अर्डर रियाक्सन n को भ्यालु के भयो 0 so t half is proportional to 1/c0 को पावर 0 - 1 proportional to 0 - 1 भनेको के 1/c0 को पावर -1 हैन र यो भनेको के यो भनेको अब c0 को पावर -1 माथि जाँदाखेरि c0 हुन्छ हुँदैन that is t half is initially proportional to c0 यो राइट छ कि रङ छ यो एक्सप्रेसन
एकदम सही हो सर। राइट सर। हो त जीरो अर्डर रियाक्सनको लागि हाफ लाइफ जुन छ इनिशियल कन्सन्ट्रेसन सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यही कुरा हामी अगाडि पनि झिकेका थियौं हैन? हो सर। ल फर्स्ट अर्डर रियाक्सनको लागि निकाल्नु। सो कति फर्मुला याद गर्ने? एउटा nth अर्डरको याद गर्नु, त्यहीबाट चाहिँ चलाउन सकिन्छ। फर्स्ट अर्डर रियाक्सन n इज इक्वल्स टु 1, त t हाफ पनि चेक गर्नुस्, प्रोपोर्सनल टु 1 अपन c नॉट को पावर 1 - 1 हुने भयो हैन? सो 1 - 1 भनेको 0, एनीथिङ पावर 0 भनेको 1, त 1/1 भनेको 1। सो t हाफ इज प्रोपोर्सनल टु 1 भनेको c नॉट सँग प्रोपोर्सनल छैन। That is t half is independent with c naught. हो हो सर। सेकंड ऑर्डर n भनेको 2, t हाफ निकाल्नुस्, 1 अपन c नॉट, 2 - 1 यो भनेको 1 अपन c नॉट। That is t half is inversely proportional to initial concentration. यहाँबाट क्वेशन सोध्न सकिन्छ। अस्ति मैले अर्डर र मोलिकुलारिटीहरुको बारेमा कुरो गरेको थिएँ। हजुर सर। मोलिकुलारिटी भनेको के हो जस बुझ्नु भयो सबै कुराहरु पहिलाको क्लासेसहरुमा भइसक्यो यो कुराहरु। हो सर हो। र ठीक छ। अब एक दुईवटा क्वेशन चाहिँ प्र्याक्टिस गरौँ। अब कतिको बुझ्नु भएको छ एक दुईवटा क्वेशनबाट म अब आइडिया लिन चाहन्छु। आफ्नो क्वेशन दिइरहेको छु म। ल एउटा क्वेशन लेख्नु त। %90 of a first order reaction was completed in 10 hours when 99.9% of the reaction completes. ल यो गर्नु त। 90 एउटा फर्स्ट अर्डर रियाक्सन छ रे, त्यसको 90% कम्प्लिट हुन 10 घण्टा लाग्छ भने 99.9% कम्प्लिट हुन कति टाइम लाग्छ भन्ने गर्नु। फर्स्ट अर्डर रियाक्सनको रेट इक्वेसन युज गर्नु अनि त्यहाँबाट गर्न सकिन्छ। गर्नु त ट्राई गर्नु त यो क्वेशन। ल म यो एक्सप्लेन गर। यस्तो खालको क्वेशन सोध्छ है, एक्जाममा सोधेको क्वेशन हो यो। अब हेर्नुस् यो फर्स्ट अर्डर रियाक्सन भनिसकेपछि फर्स्ट अर्डर रियाक्सनको लागि हामीले इन्टिग्रेटेड रेट इक्वेसन हिजो सिकेका थियौं, यो हो हैन? अब यसलाई चाहिँ हामी डिफरेन्ट फर्म्समा लेख्दै छौं। अब a नॉट लाई मैले a पनि सानो a बाइ अब at भनेको कन्सन्ट्रेसन एट अ टाइम t यसलाई a - x अथवा c नॉट को फर्ममा पनि लेख्न सक्नुहुन्छ। जुन फर्ममा लेख्न मन लाग्छ लेख्नु। अब ln लाई मैले ln भनेको नेचुरल लग हो। अब यसलाई log टु द बेस 10 मा कन्भर्ट गर्दाखेरि ln को ठाउँमा हजुर सर मलाई सुरुदेखि बुझाइदिनु सर मेरो भयो। ल मैले के गरे छैन सुदीप जी। अब सुन्नुस् यो क्वेशन मैले दिएको थिए, अब यो हामी गर्दै छौं। फर्स्ट अर्डर रियाक्सनको लागि मैले इक्वेसन लेखे। इक्वेसन हिजो डिराइभ गरेका थियौं हामीले। यो इक्वेसन हो। अब केटी भनेको हामी लेख्न सक्छौं ln। अब a नॉट को ठाउँमा सानो a डिफरेन्ट फर्म्समा डिफरेन्ट किताबमा अथवा गाइडहरु पल्टाउँदाखेरि अथवा सल्युसनहरु हेर्दाखेरि डिफरेन्ट बुक्सको सल्युसन्सहरुमा डिफरेन्ट सिम्बल्सहरु हुन्छ। कुनै ठाउँमा सानो a हुन्छ, कुनै ठाउँमा c नॉट हुन्छ, कुनै ठाउँमा क्यापिटल a र ब्र्याकेट दिएर युज गरे हुन्छ। त्यो सबै एउटै कुरा हो, कन्फ्युज नहुनु भनेर मैले 3-4 वटा सिम्बल लेख्दै छु। कुनै एउटा सिम्बलसँग कम्फर्ट हुनु
त्यसलाई नै क्वेशन प्र्याक्टिस गर्ने बेलामा चाहिँ एज्युम गर्नु आफ्नो एउटा छुट्टै सिम्बल राख्नु हैन त्यो अनुसार कन्फ्युजन हुँदैन सो यो मैले केही पनि लेखे हैन फर्स्ट अर्डर रिएक्सनको लागि हिजोको क्लासेसहरुमा पनि यो इक्वेशन्स मैले डिराइभ गरिसके हो सो हाम्रो इक्वेशन चाहिँ यो हो सो फर्स्ट अर्डर रिएक्सनको लागि रेट कन्स्ट्यान्टको इक्वेशन चाहिँ हाम्रो यो हो सो 2.303 upon t log to the base 10 a को पावर log to the base 10 a upon a minus x अथवा c naught upon ct भन्न सक्नुहुन्छ सो क्वेशनले यहाँ भन्दैछ 90% of a first order reaction was completed in 10 hours यसको मतलब 90% कम्प्लिट भइसक्यो रिमेनिङ कति छ 10% चाहिँ रिमेनिङ छ सो 90% कम्प्लिट भइसक्यो सो यहाँबाट रेट कन्स्ट्यान्ट को भ्यालु निकाल्नुस् सो k इक्वल्स टु 2.303 upon t log a by a minus x यो मैले फर्मुला लेखे अब यहाँ फर्स्ट पार्टमा 90% अफ अ रिएक्सन कम्प्लिट्स इन 10 आवर्स भनेको दिएको छ त यो इन्फर्मेसन युज गरेर हामी रेट कन्स्ट्यान्टको भ्यालु निकालौं सो मानौं k1 मैले लेखे निकाल्दै छु रेट कन्स्ट्यान्ट k1 अब भ्यालु निकाल्नुस् यहाँबाट निकाल्न सकिन्छ 2.303 र टाइम कति दिएको छ क्वेशनमा 10 आवर्स दिएको छ log to the base 10 इनिशियल कन्सन्ट्रेसन अब 90% कम्प्लिट भयो त सुरुमा कति हामीले लेखेको होला त 100% लेखेको होला सो 100 लेखे मैले 100 ल्याथे त्यहाँबाट 90 कम्प्लिट भयो 90 कम्प्लिट भयो भने रिमेनिङ कति भयो त 100 माइनस 90 भनेको 10 हो यो x भनेको 90 भयो कि यो 100 अमाउन्ट तपाईले लिनु भएको मानौं न 100 ग्राम लिनु भएको थियो त्यहाँबाट 90% रिएक्सनमा पार्टिसिपेट भयो त a minus x त कति भयो त 100 minus 90 भनेको 10 यति मैले लेखे अब यसलाई सल्भ गर्नुस् त क्याल्कुलेटरमा राख्नुस् त कति आउँछ भ्यालु आउँछ 0.23 सो यहाँ आउने भो 0.23 k1 को भ्यालु आको क्याल्कुलेटरमा हैन र यसको युनिट के हुन्छ अर्डरबाट सर निकाल्नु पर्छ यो कुन फर्स्ट अर्डर भइसकेपछि पर टाइम हुन्छ युनिट र टाइम यहाँ आवरमा दिएको छ त पर आवर हुन्छ कि हुँदैन सो k1 को भ्यालु 0.23 पर आवर हुने भो ठीक छ यो चाहिँ 90% रिएक्सन को लागि थियो तर अब क्वेशनले सोध्दै छ 99.9% कम्प्लिट हुन कति टाइम लाग्छ सो 99.9% कम्प्लिसन यसको लागि a कति हुने भो ए त 100 नै हुने भो इनिशियल कन्सन्ट्रेसन a भन्नु अथवा c नट भन्नु र सिटी कति भो सिटी भनेको c नट माइनस x यो भनेको 100 माइनस अब x भनेको भयो 99.9 हैन सो 100 माइनस 99.0.1 हुने अब यही फर्मुला माथि लाउनु अब वाला टाइम सोध्दै छ सो फर्मुला टाइम निकाल्दाखेरि माथिकै फर्मुला हो टाइम t इक्वल्स टु 2.303 अपन k1 लेख्न सकिन्छ log कति लेख्न सकिन्छ इनिशियल कन्सन्ट्रेसन अपन रिमेनिङ कति बाँकी छ त 0.1 सो अब यो भ्यालु क्याल्कुलेट गर्नुस् सो 2.303 र k1 को ठाउँमा के लेख्न सकिन्छ 0.23 log to the base 10 100 by 0.1 र क्याल्कुलेटरमा हाल्नुस् त कति आइराछ 13.03 आउँछ सर कति आउँछ 30.03 आवर्स आउँछ हैन हजुर सर सो अब क्वेशनमा यदि अप्सनमा 30 आवर्स दिएको छ भने 30 आवर्समा टिक लाउनु एक्ज्याक्टली दिन सक्छ भन्ने छैन तर अप्सन चाहिँ जो एकदमै नजिक छ त्यसको नजिक चाहिँ राख्दा चाहिँ मिल्छ है
ल ल अब एउटा अर्को रियाक्सन गर्नु अर्को क्वेशन गर्नु 20% of a first order reaction 20% of a first order reaction was completed in 5 minutes यस्तै खालको हो यो when 60% of the reaction complete ल यो ट्राई गर्नु त सेम तरिका अगाडि जसरी गर्यौं त्यसरी नै गर्नुपर्ने हो गरेर मलाई आन्सर भन्नु गर्दै यही अनुसार गर्नुपर्ने हो हेर्नु यसलाई कसरी गर्न सकिन्छ सल्युसन So first case मा के दिएको छ 20% of a first order reaction was completed in 5 minutes त टाइम कति दिएको छ टाइम दिएको छ हाम्रो 5 मिनेट कति कम्प्लिट भयो अब 20% भन्दैछ इनिशियल कन्सन्ट्रेसन ए भन्नु अथवा सी नट भन्नु कति मान्न सकिन्छ 100 मान्न सकिन्छ कति कम्प्लिट भयो 20% कम्प्लिट भयो यसको मतलब 100 बाट 20 चाहिँ कम्प्लिट भयो सो एक्स चाहिँ कति भयो त 20 भयो हो कि हैन अब यहाँबाट रिएक्सन रेट कांस्टेंट निकाल्नु के यसको फर्मुला हुन्छ 2.303 upon t log of a by a minus x so 2.303 र टाइम हाम्रो कति दिएको छ 5 मिनेट दिएको छ log to the base 10 इनिशियल कन्सन्ट्रेसन कति छ हाम्रो 100 र a minus x कति हुने भो 100 minus 20 हुने भो a minus 20 अब यसलाई सल्भ गर्नु सर केही छैन क्वेशन सिध्यो 2.303 upon 5 log to the base 10 माथि हुने 100 अनि तल हुने भो 80 हो गएन यसलाई सिम्प्लिफाई गर्नु अब क्याल्कुलेटरमा राख्नु यसलाई यसरी नै राख्न सकिन्छ 20 पंच 100 र 20 चौका 5/4 आउँछ 20 चौका 80 सो यसलाई फर्मुलामा 2.303 अब जसलाई अब क्याल्कुलेटर छैन अब यसलाई सिम्प्लिफाई गर्न सक्नुहुन्छ log 5/4 भयो फर्मुला लाउनुस् 2.303 upon 5 अब log a by b को फर्मुला के हुन्छ भन्नुस् त log a minus b हुन्छ हैन हजुर सर सुनिल जी तपाईको अहिले के क्लास टर्मिनेट भएको थियो हो सर यो वाइफाई कटेर ठीक छ अब यो भ्यालु क्याल्कुलेट गर्नुस् log 5 minus log 4 क्याल्कुलेट गर्नुस् यो क्याल्कुलेट गर्दाखेरि यसको भ्यालु आउँछ के को भ्यालु आउँछ 0.0446 के को भ्यालु आउँछ 0.0446 अब क्वेशनले सोध्दै छ when will 60% of the reaction complete सेकेन्ड पार्ट अब सेकेन्ड पार्ट 60% कम्प्लिट हुन कति टाइम लाग्छ 60% कम्प्लिट हुन कति यसको मतलब x हाम्रो के भयो त सेकेन्ड पार्ट को लागि 60 भयो हैन र के को फर्मुला के छ सँग 2.303 upon t log to the base 10 initial concentration upon a minus x अथवा c naught upon ct हो यो c naught को ठाउँमा a लेख्या हो ct को ठाउँमा a minus x लेख्या हो अथवा यसलाई log to the base 10 c naught upon c naught minus x पनि लेख्न सक्नुहुन्छ केही फरक पर्दैन सो यहाँबाट t निकाल्नुस् so t equals to 2.303 upon k log to the base 10 initial थियो 100 र 60% कम्प्लिट भएछ त 100 minus 60 लेख्न सकिन्छ कि सकिदैन मलाई भन्नु सकिन्छ सर ओके सो 2.303 र के को भ्यालु माथि कति आयो 0.0446 या 0.0446
सो यहाँ सो यहाँ लेख्नुस् त्यो भ्यालु 0.0446 यो भयो लग टु द बेस 10 माथि भयो 100 तल भयो 40 यसलाई क्याल्कुलेटरमा सल्भ गर्नुस् 2.303 अपन 0.0446 अब यसलाई यो 0 क्यान्सल भयो 2 5 जा 10 2 2 जा 4 सो यहाँ फर्मुला लाउन सकिन्छ log to the base 10 5 minus log to the base 10 2 अब अब क्याल्कुलेटरमा राख्नुस् you will get the answer कति आइराछ आन्सर भन्नु त यसलाई सल्भ गरेर आन्सर भन्नु तपाईलाई कति आइराछ आन्सर आइसकेपछि एउटा अर्को क्वेशन पनि ट्राई गर्नु 20 मिनेट कति आयो ठ्याक्कै 20 नै आको हो कि 20 point something आको 20 point something sir ओके 20.5 आको हो सर ओके 20.5 मिनट इज द आन्सर यसरी गर्न सक्नुहुन्छ ल एउटा सजिलो क्वेशन गर्नु फर द फर्स्ट अर्डर रिएक्सन half life is 6 minutes calculate the rate constant of the reaction ल यो क्वेशन ट्राई गर्नु त फर द फर्स्ट अर्डर रिएक्सन n को भ्यालु 1 दिएको छ फर्स्ट अर्डर रिएक्सन को लागि सोध्दै छ अनि यसको हाफ लाइफ चाहिँ 6 मिनेट छ रेट कन्स्ट्यान्ट को भ्यालु निकाल भन्दै छ यसको आन्सर म सीताजी सँग सुन्न चाहन्छु कि त सीताजी कि त सीमाजी कि त सीताजी कि त सीमाजी यसको आन्सर भन्नुस् फर्मुला मैले हिजो लेखाएको थिए फर्स्ट अर्डर रिएक्सन को लागि टी हाफ को फर्मुला हुन्छ 0.693 अपन के र यो क्वेशनमा हाफ लाइफ हामीलाई दिएको छ हाफ लाइफ दिएको छ 6 मिनेट र रेट कन्स्ट्यान्ट निकाल भन्दै छ सो 0.693 अपन 6 भयो सो क्याल्कुलेट गर्नुस् त कति आउँछ यो भ्यालु 0.115 अब युनिट के लेख्नु भन्नुस् त सीताजी यसको युनिट के हुन्छ रेट कन्स्ट्यान्ट को युनिट के लेख्नु यहाँ युनिट के लेख्दा हुन्छ यहाँ मोल पर लिटर पर सेकेन्ड लेख्नु कि के लेख्नु फर्स्ट अर्डर रिएक्सन भइसकेपछि यसको रेट कन्स्ट्यान्ट को युनिट हुन्छ पर टाइम अस्ति मैले जनरल एक्सप्रेसन्सहरु पनि सिकाएको थिए त्यो कुराहरु पढ्नु फेरि गाह्रो हुन्छ सो यसको युनिट के हुने भो सुनिल जी भन्नु त युनिट पर मिनेट हुने भो सो दिस इज द आन्सर सिद्धियो सो यस्तो खालको क्वेशन प्र्याक्टिस गर्नु अब यो च्याप्टरमा एउटा क्लास मलाई अझै चाहिन्छ अनि त्यो क्लासमा हामीले एक्टिभेसन एनर्जी एन्डोथर्मिक र एक्सोथर्मिक रिएक्सन को ग्राफहरु र आरएनएस इक्वेशन्स गरेर यो च्याप्टर सिद्धिन्छ त्यसपछि क्वेशन्सहरु गर्न थाल्नु यसपछि हामी कुन च्याप्टर पढ्छौं पेरियोडिक टेबल पढ्ने कि इलेक्ट्रोकेमिस्ट्री हजुर केमिकल एनर्जेटिक पढ्ने कि पेरियोडिक टेबल तिमी जे भन्छौ त्यही पढाउँछु पेरियोडिक टेबल पढौं अनि केमिकल बन्डिङ पढौं अनि इलेक्ट्रोकेमिस्ट्री पढौं हुन्छ हस् सर ल 7 बज्न लाग्या छ अब ठ्याक्कै एकछिनमा म्याथ क्लास स्टार्ट हुन्छ आजको नोट चाहिँ अब रिटर्न अब यो स्लाइड नोट त ग्रुपमा पठाइरा छ भिडियोहरु 1-2 दिनमा अपलोड हुन्छ सरलाई मैले भनिदिसकेको छु अब नेमिङ र ट्यागिङ गरेर अब पठाउनु हुन्छ सरले आजको भिडियो रेकर्ड छ आतिनु पर्दैन ओके मैले त्यसो यो क्लास इन्ड गरे अहिले अब एकछिनमा म्याथ क्लास हुन्छ ओके सर ओके थ्यांक यू सर सर थ्यांक यू सर
Thank you everyone. Thank you everyone. Thank you, sir.